25 अथवा अन्त्यमा 5 अंक आएका कुनै पनि संख्याहरुको वर्ग संख्या कसरी निकाल्ने यो नयाँ ट्रिक सिकौ। 25 को स्क्वायर को लागि हामीहरु यदि अन्त्यमा 5 आएको छ भने 5 ले 5 लाई गुणन गरौ। 5 ले यो पछाडीको 5 जुन छ यो अंकलाई दुई पटक गुणन गर्ने। 5 ले 5 लाई हामीलाई सबैलाई थाहा भएको कुरा छ 5 भन्छ 25 हुन्छ भने अगाडि दुई अंक रहेको छ। यो दुई जति अंक अगाडि रहन्छ त्यो भन्दा पछाडीको अंकसँग गुणन गर्दिने अथवा दुई पछि आउने संख्या 3 हुन्छ त्यसकारण 2 3 6 भने यो 6 लाई अगाडि राख्ने र यो 25 लाई पछाडि राख्ने 625 यसको आन्सर आयो। छैन त सजिलो लाइनस कति सजिलो छ। त्यस्तै अर्को क्वेशन गरेर हेरौं। पछाडी 5 भएको संख्या अथवा 45 को स्क्वायर जसको लागि यो पछाडीको 5 लाई हामी दुई पटक गुणन गरौ। 5 पछि 25 पछाडी 25 र अगाडि 4 यहाँ छ भने 4 भन्दा पछि आउने संख्या 5 हुन्छ। 4 पछि 20 लाइनस यसको आन्सर आइ सकेको छ। हामी बिना गुणन गरी नै यसको वर्ग संख्या निकाल्न सक्छौ। यसरी यस्तै अर्को क्वेशन छ 15 को स्क्वायर मात्र तपाईहरुले दिमागमा राख्नुस्। यो लेखि राख्नु पर्दैन यो सब कुराहरुलाई हामीले यसरी लेख्नको लागि तपाईहरुलाई बुझाउनको लागि मात्र यो लेखिएको भनी हामी दिमागमै राख्न सक्छौ। यसलाई पछाडीको 5 लाई गुणन गर्नुस् दुई पटक 5 ले 5 लाई 5 पछि 25 पछाडी 25 भइहाल्यो। अब अगाडि कति त भन्दा अगाडि 1 छ र 1 भन्दा पछाडी आउने अंक 2 हो। गन्तीको संख्या 1 2 ना 2 यसरी 225 यसरी सजिलैसँग हामीहरू यो ट्रिकबाट पछाडी 5 आउने कुनै पनि संख्याहरूको वर्ग संख्या सजिलै निकाल्न सक्दछौँ। यहाँहरू पनि यस्तै खालका पछाडी 5 भएका अङ्कहरूलाई यही तरिका अपनाएर सजिलैसँग यसको वर्ग संख्या निकाल्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू अब 25 लाई छोडेर हामी 26 को स्क्वायर अथवा 26 को वर्ग संख्या कसरी निकाल्ने त परीक्षामा यदि यो 26 को पछाडी त 5 छैन यदि यस्तो हो भने हजुरहरूले यो दुईवटा संख्याहरूलाई गुणन गर्दा कम्तीमा पनि संख्या 3 वटा हुनुपर्छ। यदि दुईवटा संख्या मात्र सीमित भएमा यो नियमले लागू हुने छैन यो नियमले काम गर्ने छैन। कम्तीमा यो दुईवटा संख्याहरूको हामीहरूले वर्ग संख्या निकाल्दा 3 वा सोभन्दा बढी संख्याहरू हुनुपर्ने हुन्छ। जस्तो कि हामी यसलाई 6 ले 6 लाई गुणन गरौँ 6 छका 36 त्यस्तै गरी 2 ले 2 लाई गुणन गरौँ 2 दुना 4। अब माथिका सबै संख्याहरूलाई गुणन गर्नुपर्ने हुन्छ 2 छका 12 12 दुना 24 24 लाई यो पछाडीबाट एउटा अंक छोडेर 24 यो 6 को मुनिबाट हामी लेख्नु हुँदैन छोडेर हामीले यसलाई लेख्नुपर्ने हुन्छ र यसलाई हामी जोड्दियौ। जोडेपछि अब वर्ग संख्या आइहाल्छ 6 को 6 यदि हामी यो जोड्न सक्छौ 3 र 4 7 र 4 र 2 6 676 यसको वर्ग संख्या हो 26 को। यदि तपाईहरुलाई कन्फ्युजन हुन्छ भने क्याल्कुलेटर दाबेर हेर्नुस् त यो मिल्यो कि मिलेन